प्रस्तुत छ 2078 साल श्रावण 20 गते बुधवार। तदनुसार 4 अगस्त सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खंड में प्रस्तुत हुने राशिफल को आज को नया अंक में सधैं झैं पहिलो भाग में पंचांग को विस्तृत विवरण, दोस्रो भाग में मेष राशिदेखि मीन राशिसम्म को राशिफल एवं अंतिम में देश का विभिन्न भाग को मौसम पूर्वानुमान को सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज बुधवार को दिन बुध ग्रह को बीज मंत्र स्तुति पाठ र मांगल्य श्लोक को उच्चारण गरी आज को दिन प्रारंभ गरौं। ॐ ब्रां ब्रीं ब्रौं सह बुधाय नमः। प्रियङ्गूकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्योदङ्मुखपीतवर्णमगधश्चात्रेयगोत्रोद्भवो बाणेशानदिश सुरिच्छनिभृगु शत्रु सदाशीतगु कन्यायुग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मंगलम्। विष्णु पौरुषदेवते शशिसुतः कुर्यात् सदा मंगलम्। यसको सामान्य अर्थ हुन्छ, पहेलो वर्ण भएका मिथुन र कन्या राशि का मालिक, मगध देश में उत्पन्न, गोचर में दोस्रो चौथो छैठौ आठौ र दशौं स्थान में शुभ फल प्रदान गर्ने, शुक्र र शनि मित्र भएका चन्द्र शत्रु हुने, विष्णु र पुरुष अधिदेवता हुने, ग्रह सभा में ईशान दिशा में बाण आकार में विराजमान, आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई मांगल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागत। म आदरणीय श्रोतृवृन्द आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 20 गते तदनुसार 4 अगस्त गते र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण एकादशी तिथि में जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महीना में जन्म लिने तथा वृष राशि का वा मृगशिरा नक्षत्र का व्यक्ति को जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवी को कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आज को मिति में घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात शुभ यात्रा भन्न चाहन्छु। याद गर्नु होला, आज यात्रा में निस्कदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रा में आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधवार को दिन जो व्यक्ति मिथुन र कन्या राशि में जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीड़ा को अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नान आदि गरी शुद्ध भई बुध ग्रह को प्रियता का निमित्त मंत्र जाप दान आदि गर्नु भएमा चलिरहेको बाधा अड़चन र पीड़ाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रह को प्रियता का लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गा को कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रह को विशेष पूजा आजा का साथ में हरियो कपड़ा मूंग को दाल र पन्ना रत्न मध्य सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्य को संकल्प गर्ने क्रम में ऋतुमध्ये वर्षा ऋतु को राशि मध्ये सूर्य का निमित्त कर्कट राशि, चंद्रमा का निमित्त वृष राशि र बृहस्पति का निमित्त कुंभ राशि को उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारी का साथ में आउनुहोस् अब आज को पंचांग श्रवण करूँ। आज विक्रम संवत 2078 साल श्रावण 20 गते बुधवार, तदनुसार ईस्वी सन् 2021 अगस्त महीना को 4 तारीख राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु। आज श्री कामिका एकादशी व्रत। आज को मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिलान्यास सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने बसाई सर्ने, दैलो राख्ने, द्वार चक्र, पुराण श्रवण र कलश चक्र। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा एकादशी तिथि दिउँसो 2:18 त्यसपछि द्वादशी तिथि मृगशिरा नक्षत्र, भोलि बिहान 4:31 त्यसपछि आर्द्रा नक्षत्र, चन्द्रमा वृष राशिमा, दिउँसो 3:19 त्यसपछि मिथुन राशिमा, व्याघात योग, मध्यरात्रिपछि 1:59 त्यसपछि हर्षण योग,
सुरुमा बालवकरण दिउँसो 2:18 त्यसपछि कौलवकरण मध्यरात्रि पछि 3:12 अन्तिममा तैतिलकरण आनन्दादि योगमा अमृत योग चन्द्रमाको रंग सेतो चन्द्रमाको दिशा दक्षिण योगिनीको दिशा आग्नेय बार्सुल उत्तर दिशामा काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान सूर्योदय बिहान 5:29 सूर्यास्त साँझ 6:49 चन्द्रास्त दिउँसो 2:58 चन्द्रोदय मध्यरात्रि पछि 2:58 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण सूर्योदय अघि 2:04 पहिले नै जन्मिएका बालबालिकाको नाम भू अक्षरबाट 2:04 बिहान 8:42 भित्र जन्मेका बालबालिकाको नाम बे अक्षरबाट बिहान 8:42 दिउँसो 3:19 भित्र जन्मेका बालबालिकाको नाम बो अक्षरबाट दिउँसो 3:19 राति 9:55 भित्र जन्मेका बालबालिकाको नाम क अक्षरबाट राति 9:55 भोलि बिहान 4:31 भित्र जन्मेका बालबालिकाको नाम कि अक्षरबाट प्रारम्भ हुन्छ आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 3:19 पहिले नै जन्मेका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ आजको राहुकाल यमघण्ट र गुलिककाल राहुकाल दिउँसो 12:09 1:49 यमघण्ट बिहान 7:09 8:49 गुलिककाल दिउँसो 10:29 12:09 कालबार बेला बिहान 8:49 10:29 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभबार बेलाको बिहान 5:29 7:09 र साँझ 5:09 8:09 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ भोलि श्री गुरु प्रदोष व्रत परीक्षा प्रतियोगिता मुद्दा मामिला र शत्रुमाथि विजय प्राप्त गर्न सकिने व्रत भोलिको मुहूर्त छ शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ तर दिउँसो 3:19 चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्नेछ उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु तेस्रो भावमा कर्कट राशिमा सूर्य र बुध चतुर्थ भावमा सिंह राशिमा मङ्गल र शुक्र सप्तम भावमा वृश्चिक राशिमा केतु नवम भावमा मकर राशिमा शनिश्चर र दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ सूर्योदय कालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट मेष राशि हाकेका ताकेका कुरामा सफलता मिल्ने राम्रो दिन छ विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ रोकिएका काम सम्पादन हुनेछन् सहयोगीहरूले काममा साथ दिनेछन् प्रविधिको प्रयोग गरेर वा मुखकै माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी फाइदा बटुल्न सकिनेछ कार्यक्षेत्र र बन्द व्यापारबाट बेफाइदा हुने छैन यद्यपि आम्दानीको विकल्पका बारेमा चिन्तन गरिनेछ केही सम्भावना र थप स्रोतहरू देखा पर्न पनि सक्छन् अपराह्नमा छरछिमेकी वा नातागोताको काममा समय दिनुपर्ने हुन्छ सानोतिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो अत आर्थिक हैसियत वृद्धि गर्न वा
भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय वा मनको बोझ घट्नेछ र मन चंगा हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन्छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज त्यस्तो कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता हुनसक्छ जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुनसक्छ। त्यसैले धैर्य र संयम हुनुहोला। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ, चुप लाग्दा जितिन्छ। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ, काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन् परिश्रम गर्ने प्रेरणा मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्री ऐ नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्न सक्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट समेत लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पार्ने समय हो। नसोचेको धन हातमा आइपुग्ने दिन हो। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। पुरुषको ससुराली पक्ष र महिलाको माइती पक्षसँग सम्पर्क र सहयोग आदान प्रदान हुने परिस्थिति छ। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्त्वाकाङ्क्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। जागिरीहरूका निमित्त एकोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनुपर्नेछ। सुख सुविधा, भोगविलास र सङ्गी साथीहरूको आनन्द प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ तर पनि हतार र शीघ्रताको काम दोहोऱ्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्नुहोला। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुन दिन्छ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि बिउँझदा मनमा भारीपन र शरीरमा अल्छीपन भएको महसुस हुनेछ तर याद गर्नुहोला आज आत्मबल र हौसला नत्यागेमा हाके ताकेका हरेक क्रियाकलापमा सफलता प्राप्त हुने दिन हो। तर्कशक्ति र निर्णय क्षमतामा बढोत्तरी हुनेछ। परिणाम त झै झगडा र विवादमा जित हुनेछ। बिग्रदो परिस्थितिको मूल्याङ्कन गर्दै नयाँ ढङ्गले काम थाल्न प्रयास गरिनेछ जसबाट थोर बहुत कमाइ गर्न सकिनेछ। दिन ढल्दै जाँदा मनमा हौसला जाग्नेछ। असन्तुष्टिहरू क्रमशः समाप्त हुनेछन्। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएका समस्याहरू हल हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। आज सुरुमा 12 भाव अर्थात् खर्च गर्ने घरमा अनि त्यसपछि अपराह्नमा पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अप्नाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। देश परदेशमा बसोबास गर्नेका लागि नातागोता खास गरी दाजुभाइसँग भलाकुसारी गरी खुसी हुने दिन हो। घर घडेरी वा जग्गा जमिन किन्ने विचार आउँदैछ भने ऋण काढेर भए पनि काम गर्ने समय हो।
गृहिणीहरुका लागि घर परिवारका सदस्यको व्यवहार तपाईको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनु होला। धनमाल हराउने डर पनि रहेको छ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरुका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नु होला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भने चासो दिनु राम्रो हुन्छ। व्यवसायिक जीवनको कुरा गर्दा आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायले लाभ पाउने समय हो। जागिरीहरूका निमित्त भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला, नत्र यसले ठुलो कलहको रूप लिन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि घरमा सम्पर्क राखी व्यावहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगै साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। राज्यस्थान र व्ययस्थान अर्थात् लाभ भाव र खर्च भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले संयम र दत्त चित्त भई आफ्नो कार्यक्षेत्रमा तल्लीन हुने दिन हो। मनमा अधैर्यता र चञ्चलता देखिन सक्छ। के गरौँ के नगरौँ भइरहनेछ। नोकरी वा बन्द व्यापारमा सामान्यतया सफलता नै मिल्नेछ। कुनै सरकारी वा प्रशासनिक काम गर्नु छ भने दिउँसोसम्म सफलता पाउन सकिन्छ। तर अपराह्नपछि 12 भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि व्यापार व्यवसायमा मन्दी छाउनेछ अनि भोगविलासमा मन केन्द्रित हुनेछ। पारिवारिक रमझममा धन खर्च हुनसक्छ। शत्रुपक्षका अनिष्ट सन्देश प्राप्त हुनेछन्। तर प्रतिशोधको भावना त्यागी संयम र धैर्यशाली हुनु राम्रो हुन्छ। मेहनत अनुसार लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानोतिना कामको झमेला आउन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महालक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। कामदार र कर्मचारीको हकमा अनुभवी वा सिनियर स्टाफको सहयोगबाट फाइदा पुग्नेछ। गृहस्थीलाई सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। व्यापार व्यवसायमा सोचे जति लाभ मिल्नेछ। धार्मिक सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन तर श्रममूलक कामबाट फाइदा लिन सक्नुहुन्छ। कर्म प्राप्ति र व्यवसायिक उन्नतिका लागि गरिएका प्रयास सफल हुनेछन्। आज 10 भाव अर्थात् कर्मक्षेत्र र 11 भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन पनि फुरुङ्ग हुने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सानातिना रोग व्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी नदिनु नै बेस हुनेछ। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि केही समय छुट्याएको जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाक्पटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्।
विद्यार्थीहरुका लागि आजको दिन आईटी फेसन डिजाइन वकालत र चिकित्सा शास्त्रमा खट्नेहरुका लागि उत्कृष्टता दिलाउन सक्छ। आजका लागि शुभ रंग हरियो, शुभ अंक एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरुका लागि पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल पाइनेछ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा देखिएको मन्दी निवारण गर्न कम्मर कसेर लाग्ने समय आएको छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सँगी साथीको मद्दत लिनुहोस्। हाँकेटाकेका कुरामा लाभमूलक परिणाम प्राप्त हुनेछ। तर कामधन्दा र कार्यक्षेत्रमा अलि धेरै खट्नुपर्ने परिस्थिति देखिन्छ। बेलुकी पख घरका वृद्ध सदस्यको सेवा शुश्रूषामा खट्ने समय हो। आज 9 भाव अर्थात् भाग्यस्थान र 10 भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिकवर्गका निमित्त आमदानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्। भाग्य वृद्धि हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। मौसमी प्रभावले स्वास्थ्यमा समेत तलबितल पर्न सक्छ। सचेत बन्नुहोला। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास ठुस बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि कडा मेहनत र लगनशीलतापछि सुखद परिणाम पाइने दिन हो। बिहानी पख व्यक्तिगत स्वास्थ्य स्थितिप्रति सचेतता अपनाउने दिन हो। त्यस्तै बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा वा सवारी साधनमा यात्रा गर्दा सावधानी अपनाउनु उचित हुन्छ। साथै घर बाहिर हुनुहुन्छ भने मालमत्ताको सुरक्षा र धनमालको संरक्षणमा ध्यान दिनुहोला। काम गर्दा कुनै कुरामा दुविधा भएमा मातापिता, हाकिम वा सिनियर साथीको सल्लाह लिई अघि बढेमा लाभ हुनेछ। टाढाका आफन्तजनसँग भेटघाट वा कुराकानी हुनसक्छ। आज सायङ्कालदेखि तपाईँभित्र रहेका असन्तुष्टि, निराशा र खिन्नताको समाप्ति हुन थाल्नेछ। आज 8 भाव अर्थात् सङ्कटको क्षेत्र र 9 भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यवसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी र सेवामूलक काम गर्नेका लागि ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने इच्छा र आकाङ्क्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक ताना बुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरुका लागि प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुशी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर कार्यक्षेत्र वा व्यापार व्यवसायका क्षेत्रमा धैर्य संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिने समय छ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त केही दिन अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय हो। पारिवारिक माहौल समेत विपरीत हुन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल दिन सक्छन्। आज सुरुमा सातौँ भावमा र अपराह्नमा आठौँ भावमा चन्द्रगोचर रहनेछ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै समसामयिक विषयको छलफलमा दिन बित्नेछ। कार्य प्रगति हुने समय हो। त्यस्तै पुराना सङ्गी साथीसँग भेटघाट हुने र मस्ती गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक धन लाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता, कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायका लागि केही हदमा राम्रो हुनेछ। जागिरेहरूका निमित्त उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थीमा बालबच्चासँग रमाउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नुपर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच फलाउने दिन हो। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो। अनि मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि न्यायिक वा प्रशासनिक क्षेत्रमा कार्यरत अथवा राजनीतिमा सक्रिय रहेका व्यक्तिले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने राम्रो समय छ। सामान्य जनले पनि आजको क्रियाकलाप र प्रयासबाट उत्तरोत्तर उपलब्धि लिन सक्नेछन्। गराइसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्ने मानसिकता बन्नेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुनसक्छ। बिहानी पख तर्क, बहस र झैझगडाको परिस्थिति देखिन्छ, तर दिन छिप्पिँदै जाँदा मनमा खुसी र प्रफुल्लता बढ्नेछ। अब आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारी हुनसक्छ। माया, प्रेम, खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। छैठौँ भाव अर्थात् शत्रु स्थान र सातौँ भाव अर्थात् जीवनसाथीसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्नेर पछाडि बसेर खिसी चुरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चिन्ता, शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला। नत्र गृहस्थी जीवन र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। देश परदेशमा बसोबास गर्नका लागि आम्दानीका मार्ग बढ्नेछन् र आएका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका मार्गहरूभन्दा बढी खर्च हुने परिस्थिति छैन। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुनसक्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला। अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आत्मबल बढ्ने बेला छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। घर परिवारबाट सहयोग मिल्नेछ। माया, प्रेम र आपसी सम्बन्धका लागि राम्रो समय छ। मन परेको व्यक्तिको सामिप्य मिल्न सक्छ। पारिवारिक सहयोग बढ्नेछ। मान्यजन र अभिभावकको सहयोग र आशीर्वाद प्राप्त हुनेछ। व्यापार, व्यवसाय र कार्यक्षेत्रमा मध्यम फल देखिन्छ।
अपराह्न पछि शरीर भारी र दिमाग बोझिलो भन्ने दिन हो। जिद्दी पन रिस र घमण्डले आज काम बिगार्न सक्छ। संयमता गुमाउनु हुँदैन। पाँचौँ र छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको बोझ र चाप पर्ने समय छ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर भन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्कनु राम्रो हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल बन्ने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरका कुरा सुन्ने मात्र होइन, केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निम्ति पनि छुट्याउनुहोला। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व। इष्ट देवता भगवान् विष्णु कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयमा कामको चाप बढ्न सक्छ। उता घरभित्रको समस्याले पनि मानसिक तनाव बढ्न सक्छ। त्यसैले धैर्य र संयम आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त रिस र डाहा गर्नेसित सतर्कता अप्नाउनुहोला। त्यस्तै सहकर्मी साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। घरमा जीवनसाथी वा प्रेमीसँग सम्पर्क गरी भलाकुसारी गर्ने समय हो। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छन्। ससाना कुरामा विवाद हुने भएछ। त्यसैले एक आपसमा कुनै कुरा नलुकाउनुहोला। विद्यार्थीहरूका लागि उच्च महत्त्वाकाङ्क्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। सुखभाव र सन्तति भाव अर्थात् चौथो र पाँचौँ घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सुरुवातमा कार्यक्षेत्र र घर व्यवहारका कुरा खेल्नाले मनमा दबाव सिर्जना हुन सक्ने समय छ। हाकिम वा अभिभावकलाई खुसी तुल्याउन सकिँदैन। ससाना कुरामा असमझदारी बढ्न सक्छ। सानोतिना र झिना मसिना काममा व्यस्त हुनाले अधिकतम समय व्यतीत हुनेछ। आश्वासन दिनेले बाचा पुरा गर्न सक्दैनन्। मनले खाएको मानिसले पनि धोका दिन सक्छ। अपराह्नपछि तनाव र निराशाबाट मुक्ति पाउनुहुनेछ। स्वास्थ्यमा कमजोरी छ भने पनि अब शरीर हलुका भएको महसुस हुनेछ। त्यस्तै दौडधुप गर्नुपर्ने काम वा वैदेशिक कारोबारबाट लाभ पाइनेछ। सन्तानका तर्फबाट खुसी हुने खबर सुन्न पाइनेछ। ज्ञान गुण र बौद्धिक विषयवस्तुमा मन केन्द्रित हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकाय यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सामाजिक हैसियत र प्रतिष्ठा वृद्धि हुने समय छ। परोपकारी काम र समाज सेवा गर्दा प्रशंसा बटुल्न सकिन्छ। सहयोगीहरूले साथ दिनाले चिताएको काम सजिलै सम्पन्न हुनेछ। मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि राम्रो नाफा कमाउन सकिन्छ। प्रयत्न गर्दा बन्द व्यापार वा कार्यक्षेत्रमा राम्रो उपलब्धि निकाल्न सकिन्छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ र सफलताको उचाइमा पुर्याउन सक्छ। बेलुकी पख घराइसी समस्याहरू देखा पर्न सक्छन्। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ। त्यस्तै पति पत्नी वा प्रेमी प्रेमिकाका बिचमा ठाकठुक पर्ने दिन हो। आज तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा पुग्नेछ।
बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुडिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा मात्र एकहोरिनुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि पारिवारिक वातावरण पनि सुखद हुनेछ। पेसा र व्यवसायमा देखिएका अडचन र बाधा हटाउन तथा शत्रु दमन गर्न प्रयास गरिनेछन्। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्र बसेर छलफल र गपसप गर्ने दिइन्छ। ससाना कुरामा झ्वाँक चल्ने दिइन्छ। संयम र धैर्य हुनुहोला। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्ने हुन्छ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुने खतरा छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरो नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण मिल्न सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ। कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जानेछन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशभरि नै सामान्यदेखि पूर्ण रूपमा बदलिरहने एवं अधिकांश क्षेत्रमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। त्यस्तै पूर्वी भागका केही स्थानमा साथै देशको पश्चिमी भूभागका कुनै कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना समेत रहेको देखिन्छ। त्यस्तै भरे राति मुलुकभरि कतै सामान्यत कतै पूर्ण रूपले आकाश ढाक्नुका साथै अधिकांश स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। मौसम सम्बन्धी यो पूर्वानुमानका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।